कुनै पनि पार्टीको कुनै पनि पुरानो पार्टीको एउटा क्यान्डिडेट मात्रै म बसेको कुर्सीको छेउमा लिएर आउनुहोस्, उसलाई गुवा पारेर रुवाइने भने आँकडामा त्यो मेरो जिम्मा भयो। म उठ्नु नै जित्नु हो क्या, उनीहरूको विरुद्धमा खडा हुनु नै के हो त भन्दा जित्नु हो। भूतपूर्व प्रधानमन्त्री केपीलाई लिएर आउनुहोस् त, त्यही दिन एकै दिनमा सिद्धिन्छन् उनी मसँग बस्यो भने। कुनै पनि ठुला मिडियामा मेरा प्रतिस्पर्धीहरू लगायतका कुनै पनि राजनीतिक ठुला दल भनिनेहरूका प्रतिस्पर्धीहरूलाई मेरो अगाडि ल्याएर तथ्यगत तरिकाले उनीहरूसँग एउटा बहसमा मात्रै राखिदिने हो भनेदेखि मैले उनीहरूको कसरी नाङ्गोपन देखाउनुपर्छ त्यो मलाई थाहा छ। 21 खर्बको चाहिँ ऋणमा ल धकेलेको छ, 2080मा हरेक नेपालीको टाउकोमा 1 लाख रुपियाँ, यो गलत छ। कसैले यो काट्न सक्छ? कम्युनिस्टका हरेक के भन्छ त नेताहरूको र सबै सहकारी, यो ब्याङ्क के भन्छ माइक्रो फाइनेन्सहरू सबै कम्युनिस्टका नेताहरूको छ। सहकारीले कति ब्याज लिन्छ? 25% ब्याज ठोक्ने कम्युनिस्टको सहकारीले देशमा समाजवाद ल्याउँछ? कुनै पनि गगन थापालाई लिएर आउनु त, एकै दिनमा सिद्धिन्छ। उनीहरू कहाँबाट चल्छन्, कसरी चल्छन्, उनीहरूको भत्ताको पेसा के हो सोध्नुहोस् न। उनीहरूका दोस्रो दर्जाका नेताहरूलाई, प्रदीप पौडेललाई उनको पेसा के हो भनेर सोध्नुहोस् न, के गरेर खान्छन् उनी? म त जस्तो कलेज पढाउँछु, लेक्चरर हो, व्यवसाय गर्छु नि, मेरो पेसा त्यो हो नि। उनीहरूको त राजनीति पेसा हो। ईश्वर पोखरेलको पेसा के हो? पानी ट्याङ्कीमा पैसा लुकाउने हो। कहाँबाट आउँछ उनीहरूको खर्च कसरी चल्छ? 2080मा हरेक नेपालीको टाउकोमा 1 लाख रुपियाँ, यो गलत छ। कसैले यो काट्न सक्छ? उद्योग कल कारखाना कसले बेचेको? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै मिलेर बेचे होइन? हरेक मतदाताले सोध्नुपर्छ कसरी। देशमा बजेट नै छैन भने त कसरी विकास गर्छ? संसारमा जति पनि देशहरू अगाडि बढेका छन् त्यो सबै असल राजनीतिको कारणले गर्दाखेरि अगाडि बढेका हुन्। राइट म्यान इन राइट प्लेस भएन। राजनीति चाहिँ हाम्रो बुढाखाडाले गर्ने अखडा भयो। अशुद्ध राजनीतिलाई राजनीतिक रूपमा शुद्ध गर्नका लागि मेरो उम्मेदवारी हो। सुनको कचौरा चाहिँ नि भिखारीको हातमा दिएपछि उसले माग्ने नै काम गर्दो रहेछ। नयाँ कुरा गर्नेहरूलाई ठाउँ दिएको देख्नुहुन्न नि? आज देश कागजको देश बनाएको छैन, आर्थिक रूपमा टाँट पल्टिएको अवस्थामा छ। सागरजी, यहाँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। समाजमा चाहिँ एउटा विभिन्न राष्ट्रघाती होस् अथवा राष्ट्रलाई चाहिने नीति गलत नीतिको विरुद्धमा हामीले तपाईँलाई सडकमा देखिरहेको मान्छे योपालि सङ्घको लागि चुनावमा उठ्दै हुनुहुन्छ। किन यो सामाजिक कार्यबाट राजनीतिकतिर किन दिशा थोरै मोडिनु भयो? प्रश्नका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब कस्तो भने सबै कुराहरूको प्रमुख नीति भनेकै राजनीति हो। राजनीतिले नै देशलाई कुन दिशातिर लिएर जाने भन्ने कुराको तय गर्छ। आज संसारमा जति पनि देशहरू अगाडि बढेका छन् त्यो सबै असल राजनीतिको कारणले गर्दाखेरि अगाडि बढेका हुन्। तपाईले स्विजरल्यान्डको उदाहरण दिनु पर्यो भने पनि त्यहाँ पनि सही राजनीतिले नै त्यो देशलाई स्विजरल्यान्ड बनाएको हो। अमेरिकालाई भन्नुहुन्छ भने अमेरिका पनि सही राजनीतिले नै अमेरिका बनेको हो। अब आज अफगानिस्तान हेर्नुहुन्छ भनेदेखि त्यो खराब राजनीतिको कारणले भा हो होइन। अब राजनीतिले नै देशलाई कुन दिशातिर लिएर जाने, विकासको, समृद्धिको, त्यो देशमा कस्तो किसिमको शासन व्यवस्था ठिक हुन्छ भन्ने कुराको तय गर्ने भएकोले गर्दा नेपालमा जे कुराहरू भइरहेका छन्, गलत नीति र नीतिलाई डोर्याउने मान्छेहरू चाहिँ नि व्यवस्थापकहरू जो चाहिँ नीतिलाई सही ढङ्गले डोर्याएर लिएर जाने चाहिँ व्यवस्थापकीय क्षमतामा अत्यन्तै न्यून कोटी मार्किङ गर्ने हो भनेदेखि पास मार्क पनि ल्याउन नसक्नेहरू, फेलियर नेतृत्व हामीले पाएको कारणले गर्दाखेरि नेतृत्वले सही भूमिका निर्वाह गर्यो भनेदेखि जस्तोसुकै खराब देश पनि, जस्तो मरुभूमिको देश साउदी अरब पनि एकदम राम्रो हुँदो रहेछ, मरुभूमिको दुबई पनि राम्रो हुँदो रहेछ। तर हाम्रो सुन जस्तो देश होइन, एउटा हिरा जस्तो देश, एउटा चाहिँ आफैमा एउटा प्राकृतिक रूपमा स्वर्ग जस्तो देश चाहिँ हामी आज आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, खानेपानीको सरसफाइको दृष्टिकोणले हरेक कुराहरूबाट चाहिँ हामी संसारको एउटा मरुभूमिकरणमा पुगेका छौँ। त्यही भएर त्यो ठाउँमा चाहिँ नि सही मान्छेले त्यसलाई रिप्लेस गर्नुपर्छ, किनभने राइट म्यान इन राइट प्लेस भएन। सम्पूर्ण नेताहरूले चाहिँ नि साधन स्रोतको दुरुपयोग गरेको कारणले गर्दा राज्यमा भएको जति स्रोत छ त्यो स्रोतको दुरुपयोगमा जसरी लागिरहेका छन्, व्यवस्थापन गर्न नसक्ने, शासकीय प्रणालीलाई गलत ढङ्गले लिएर जाने, आफूले ल्याएका कुराहरूलाई नै आफैले के गर्दै कुल्चदै जाने जुन परिपाटीहरू भयो, त्यो परिपाटीलाई चाहिँ अब हामी जस्तै एउटा चाहिँ नि युवाहरूले नै गएर त्यहाँ रिप्लेस गर्नुपर्छ त। किनभने राजनीति चाहिँ हाम्रो बुढाखाडाले गर्ने अखडा भयो। युवाहरू विदेशमा रहने अनि यहाँनिर राजनीति चाहिँ बुढाखाडाले गर्ने स्थितिलाई रिप्लेस गर्नुपर्छ भन्ने हिसाब किताबले सडकबाट मात्रै आवाज उठाएर हुँदैन, ठाउँमै पुगेर राजनीतिलाई सही मार्ग लिएर आउनुपर्छ। र अशुद्ध राजनीति जुन चाहिँ राजनीति छ, जुन अहिले अशुद्ध छ, त्यो अशुद्ध राजनीतिलाई राजनीतिक रूपमा शुद्ध गर्नका लागि मेरो उम्मेदवारी हो।
तपाईँले उम्मेदवारी दिँदै गर्दा क्षेत्र नम्बर 5 रोज्नु काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा मैले उम्मेदवारी दिएको छु। हजुर, त्यो क्षेत्र कस्तो क्षेत्र हो? औद्योगिक क्षेत्र कस्तो क्षेत्र हो? होइन, नेपालका हरेक क्षेत्रहरू त काठमाडौँ वरिपरिका क्षेत्रहरू त औद्योगिक क्षेत्र भन्नाले बालाजुको इन्डस्ट्रियल एरिया भयो, त्यो चाहिँ अर्कै निर्वाचन क्षेत्रभित्र पर्छ। मेरो क्षेत्र भनेको चाहिँ मिक्स छ, त्यसमा अब कल्चरल्ली पनि मिक्स छ। काठमाडौँको 5वटा वडा पर्छ, जहाँ चाहिँ नि एउटा हाडी गाउँ पर्छ, एउटा कला र संस्कृतिको एउटा सभ्यताको हाम्रो लागि चाहिँ एउटा प्रतिबिम्बै हो। यो नेपालकै सबैभन्दा पुरानो सहरको रूपमा पनि हेरिन्छ हाडी गाउँलाई। त्यसै गरेर त्यहाँ चाहिँ एउटा भिआइपीको एरिया पनि छ, जस्तो बालवाटार एरिया त्यसैमा पर्छ। राष्ट्रपति बस्ने कार्यालय, प्रधानमन्त्री बस्ने कार्यालयदेखि लिएर चाहिँ नि टिचिङ अस्पतालदेखि लिएर त्यस्ता कुराहरू पनि यही क्षेत्रमा पर्छन्। त्यसै गरी टोखाको क्षेत्र पर्छ। टोखा आफैमा काठमाडौँबाट अलिकति पर र एउटा ग्रामीण भेगसम्म पुग्छ टोखाको क्षेत्र। त्यसै गरी बुढा नीलकण्ठको अत्यन्तै ग्रामीण भेगसम्म नुवाकोटसम्म छुने एरिया पर्छ। यो चाहिँ ग्रामीणदेखि सहरसम्मको क्षेत्र चाहिँ नि एउटा चुनावी क्षेत्र 5 नम्बरमा पर्छ। अब हेर्नुभयो भनेदेखि चाहिँ नि एउटा देशकै सबैभन्दा ठुलो टिचिङ अस्पताल पनि यहीँनिर भएको देखिन्छ, होइन। तर अर्को पक्षबाट मूल्याङ्कन गर्नु भने विकासको दृष्टिकोणले चाहिँ अत्यन्तै विकट भएको पनि देखिन्छ। सम्भावना पनि रहेको, होइन। त्यस्तै गरेर सम्भावनालाई चिन्न नसकेर चाहिँ नि पछाडि परिएका क्षेत्रहरू पनि छन् यसमा। जस्तो बुढा नीलकण्ठ सम्भावनाले भरिएको हो, धार्मिक रूपमा पदीय मार्गको रूपमा चाहिँ नि लिएर जाने हो। पर्यटनीय दृष्टिकोणले चाहिँ नि होमस्टेदेखि लिएर त्यो दृष्टिकोणले चाहिँ बुढा नीलकण्ठ एकदमै सम्भावना भएको ठाउँ हो। तर कस्तो हुँदो रहेछ भनेदेखि सुनको कचौरा चाहिँ नि भिखारीको हातमा दिएपछि उसले माग्ने नै काम गर्दो रहेछ। त्यो सुनको कचौरा हो भनेर त्यसको मोल नचिन्दाखेरि आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मात्रै होइन, देश नै कस्तो अवस्थामा पुगेको छ त भन्दा विश्वको एउटा गरिब देशहरूमध्येको अग्रपङ्क्तिमा उभिएको देश देखिएको छ। विश्वकै सबैभन्दा धेरै भ्रष्टाचार हुने देश, विश्वको सबैभन्दा महँगी भएको देश, विश्वको सबैभन्दा प्रदूषित सहरको रूपमा हामीले आज नेपाललाई के गरेका छौँ त इङ्गित गरेका छौँ। राम्रो दृष्टिकोणबाट हामीले तुलना गर्ने हो विश्व समुदायमा हाम्रो देशलाई भनेदेखि त्यो कहीँ पनि हामीले पाउँदैनौँ। सबै हाम्रो नम्बरिङहरू चाहिँ लास्टबाट आउँछ। हामी एसियामा अफगानिस्तान पछाडिको दोस्रो गरिब, होइन। भ्रष्टाचारमा हामी 117-18औँ स्थानमा पर्छौँ। मानव अधिकारको दृष्टिकोणमा हामी अत्यन्तै के गर्छौँ त भन्दा पछाडि छौँ, होइन। त्यस्तै खुसीको मापनमा पनि हामी अत्यन्तै पछाडि छौँ। यस्ता इन्डिकेटरहरूमा चाहिँ हामी एकदमै पछाडि छौँ। त्यस कारणले गर्दाखेरि निर्वाचन क्षेत्र नम्बर 5 एउटा मेरो लागि इन्डिकेसन हुनसक्छ, होइन। एउटा संसद भनेको चाहिँ तपाईँको एजेन्डा के छ अहिले क्षेत्र नम्बर 5 को लागि? तपाईँ निर्वाचित क्षेत्र नम्बर 5 को लागि चाहिँ नि जस्तै क्षेत्र नम्बर 5 को विशेष तपाईँले भन्नुभयो भनेदेखि तत्काल गर्न सकिने कुरा भनेको चाहिँ मेरो चाहिँ म आफू एउटा शिक्षा क्षेत्रमा लागेको कारणले गर्दाखेरि मेरो पहिलो रोजाइ चाहिँ के हुन्छ त भन्दाखेरि दक्ष जनशक्ति उत्पादन गर्ने। जब तपाईँले मानव स्रोतलाई सही ढङ्गले परिचालन गर्न सक्नुहुन्न र जनशक्तिलाई दक्ष बनाउनुहुन्न, स्किल्ड मेन पावर बनाउनुहुन्न भने तब तपाईँले त्यो मेन पावरले तपाईँलाई काम गर्छ र त्यो देशमा उत्पादन गर्छ भन्न सकिँदैन। जस्तै आज हाम्रा अनस्किल्ड मेन पावरहरू जति छन्, ती अनस्किल्ड मेन पावरहरू दुबई, मलेसिया, कतारमा जाँदै गर्दा अन्य देशको तुलनामा हाम्रो श्रमिकहरूको तलब पनि कम छ। त्यो के कारणले त भन्दा अनस्किल्ड भएर हो। हाम्रो शिक्षा कस्तो छ त भन्दा ब्रोइलर कुखुरा उत्पादन गर्ने खालको शिक्षा हो। बोर्डिङ स्कुलको म आफै कलेजमा पढाउँदै गर्दाखेरि बोर्डिङ स्कुल पढेर आएको स्टुडेन्टहरूलाई हेर्दै गर्दा उनीहरूको स्तर हेर्दै गर्दाखेरि वास्तवमा उनीहरूले कसरी एसई पास गरे, कसरी उसले +2 पास गरो, आज मास्टर डिग्रीसम्म आइपुग्दै गर्दाखेरि एउटा स्टुडेन्ट अक्क नभक्क छ, उसले के पढ्दैछ, ऊ कहाँ जाँदैछ, यस्तो खालको शिक्षा प्रणाली छ। त्यही भएर शिक्षामा एउटा सुधार गर्नका लागि मेरो पहिलेदेखिको एउटा योजना चाहिँ के त भन्दा मेरो थिङ्किङ, हाम्रो पार्टीको पनि एउटा चाहिँ थिङ्किङ के त भन्दा हरेक पालिकामा एउटा बुढा नीलकण्ठ जस्तो स्कुल हुनुपर्छ। त्यहाँबाट चाहिँ यस्तो जनशक्ति उत्पादन हुनुपर्छ कि त्यो जनशक्ति चाहिँ स्किल्ड हुनुपर्छ। यहाँ स्किल गर्न सकेन भने विदेश समेत पठाउनुपर्छ। त्यसलाई लाग्ने सम्पूर्ण खर्च राज्यले बेहोर्नुपर्छ। जब तपाईँ शिक्षामा आमूल परिवर्तन गर्नुहुन्न तबसम्म केही पनि हुँदैन। मेरो प्रमुख एजेन्डा भनेकै के त भन्दा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा कम्तीमा 3वटा, एउटा बुढा नीलकण्ठ स्कुल त छँदैछ, त्यो बुढा नीलकण्ठ स्कुल पनि व्यवस्थापकीय कमजोरीको कारणले गर्दा त्यहाँ पनि तहस नहस बनाइएको छ। त्यस्ता खालका स्कुलहरू चाहिँ कम्तीमा 3वटा यो क्षेत्रमा खोल्नका लागि पहल गर्ने र बजेट छुट्याउनका लागि मैले के गर्ने त भन्दा पहल गर्ने। किनभने संसदको काम भनेको नीति बनाउने हो। नीति बनाएर त्यो बजेट छुट्याउने हो।
हो म आफ्नो भूमिका त्यहाँनिर लिएर जान्छु। हो त्यो भूमिकामा क्षेत्र नम्बर 5 मा काम गर्छु। जस्तो मेरो क्षेत्रमा पर्ने कान्ति बाल अस्पताल, तपाईँले टिचिङ अस्पतालमा चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 सहितका देशैभरिका जति पनि स्वास्थ्य सम्बन्धी समस्या भएर आएका हुन्छन् सकभर त्यहाँनेरि चाहिँ नि निःशुल्क उपचार हुने व्यवस्था गर्ने र चाहिँ त्यहाँ छिटो र छरितो रूपमा चाहिँ उपचार गर्ने व्यवस्था गर्ने। त्यहाँ पनि 2 किसिमको उपचारको व्यवस्था छ। जस्तो टिचिङमा 2 किसिमको, अलिकति पैसा हुनेले चाहिँ पेइङमा राम्रो उपचार पाउने, पैसा नहुनेले चाहिँ लामो समय लाइनमा बस्नुपर्ने जुन प्रणाली छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा अलिकति कम गर्नुपर्छ। किनभने गरिब जनताका लागि खोलिएको स्वास्थ्य उपचार जस्तै त्यहाँनेरि उपचार केपी ओलीले किडनी ट्रान्सप्लान्ट गर्नुभयो, त्यस्तै खालको किडनीको उपचार एउटा गरिब व्यक्तिको त्यहाँ हुन्छ त? हुँदैन नि त। हामीले प्रश्न चिन्ह त त्यहाँ खडा गर्ने हो नि त। देशको एउटा प्रधानमन्त्रीले जस्तो सुविधा पाउँछ देशको एउटा सामान्य सुकुम्बासीले पनि पाउने सुविधा त्यस्तै हुनुपर्छ। अनि चाहिँ त्यो राज्यले के गर्छ त भन्दाखेरि सही गरेको हुन्छ। हाम्रो प्रमुख कुरा भनेको 5 नम्बर क्षेत्रको लागि एजेन्डा भनेको विकासका तत्कालीन गर्न सकिने कुरा भनेको पर्यटन। जस्तो काठमाडौँको पशुपतिनाथमा थुप्रै पर्यटकहरू आउनुहुन्छ, तर त्यो पर्यटकहरू बुढा नीलकण्ठसम्म लिएर जान सकिँदैन। किनभने बुढा नीलकण्ठ भने अब धार्मिक जगतमा हेर्ने हो भनेदेखि हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थलमा पर्छ, त्यहाँसम्म पनि हामीले लान सकेका छैनौँ। यहाँ आएको काठमाडौँबाट चाहिँ नि कम्तीमा पनि 5-7 किलोमिटर पर बुढा नीलकण्ठको मन्दिरसम्म पनि हामीले लिएर जान सक्दैनौँ भने हाम्रो योजनाहरू कति के भन्छ अपत्यारी लादा छन्। हामीले कसरी प्रचार प्रसार गरेका छौँ हाम्रा धार्मिक स्थलहरूको, होइन? त्यो पदीय मार्ग छ, आएका पर्यटकहरूलाई त्यहाँसम्म एउटा हाइकिङको व्यवस्था गर्ने, टुरिज्मको त्यो सेक्टर बनाउने हो भनेदेखि ठुलो आम्दानीको स्रोत हुने ठाउँ छ। एउटा त्यो कुरा छ तत्कालीन गर्न सकिने कुराहरू, किनभने धेरै ठुल्ठुलो आश्वासन। मेरो प्रश्न अलि लामै छ, अलि 2-4वटा तपाईँले छोड्नु। जस्तै तपाईँले त्यो भन्दा गर्दा तपाईँले त्यो भोलि दिनमा गर्नुहोला, तर चुनावी दिन नजिकै गर्दा पार्टीका त चुनावी प्रचार धेरै देखिए, तपाईँको पार्टीको त देखिएन। अझ तपाईँलाई नदेखेको जस्तो भान भइरहेछ नेपालका लागि नेपाली पार्टीहरूले त विभिन्न, तपाईँ अलि ब्याक जस्तो देखिएको छ। होइन, यस्तो के छ, चुनावी चाहिँ प्रचार प्रसार चाहिँ हामीले भित्र रूपमा गरिरहेका छौँ। मैले चाहिँ टोखामाथि साइडतिर बुढा नीलकण्ठ साइडतिरबाट चाहिँ मतदाताहरूको पहिला अपेक्षा के रहेछ, मतदाताहरूले के चाहेका रहेछन् भन्ने कुरा चाहिँ मैले एउटा रिसर्च गरिराखेको छु। पहिला आफै देखिने भन्दा पनि पहिला उहाँहरूको इच्छा आकाङ्क्षा के छ, मतदाताहरूले के रूपबाट चाहिँ मत खसाउनु हुँदो रहेछ भन्ने कुराको म आफै सो रूपमा चाहिँ एउटा रिसर्च गरिराखेको छु। किनभने मतदाताहरूको सेन्टिमेन्टलाई हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला म एउटा रिसर्च गरिराखेको छु, स्याम्पलिङ टेस्ट गरिराखेको छु। त्यही भएर तपाईँले कहीँ पनि मलाई फेसबुकमादेखि लिएर हरेक कुरामा मत माग्दै गरेको देख्नुहुन्न। मैले लगभग 3000 जति मान्छेलाई पर्सनल्ली भेटेर मतदाताहरूलाई त्यो रिसर्च गरेको छु। त्यो रिसर्च चाहिँ फाइन्डिङ ममा भोलि मत दिनु र नदिनु सरकार भन्दै गर्दाखेरि पनि नेपाली मतदाताहरूको मनोविज्ञानलाई पनि मैले के गर्दैछु त भन्दा अध्ययन गर्दैछु। काठमाडौँका मतदाताहरूको मनोविज्ञान, तराईमा भएका मतदाताहरूको मनोविज्ञान, त्यस्तै गरेर सम्प्रदायमा भएका मतदाताहरूको मनोविज्ञानलाई मैले अध्ययन पनि गर्दैछु। यो मेरो लागि एउटा ठुलो रिसर्चको चाहिँ पाटो पनि छ यो मतदाताहरूको, नेपाली मतदाताहरूको चाहिँ विषयमा। त्यही भएर म भित्रभित्रै चाहिँ मतदाताहरूसँग घुलमिल गरेर त्यसरी गइरहेको अवस्था भन्छु। र तपाईँले चाहिँ भन्दै गर्दाखेरि अन्य राजनीतिकहरू दलहरूले जस्तो हामीले भट्किलो चुनाव शैलीमा हामी जाँदैनौँ। सामान्य 1 जना 2 जना 3 जना 5 जना म्याक्सिमम 10 जना जान्छौँ, साथीभाइहरूलाई भेट्छौँ, उनीहरूको भावनालाई बुझ्ने कदर गर्ने हो त्यस्तो खालको चुनावी प्रचार शैली भएकोले गर्दाखेरि किन त हामी यो निर्वाचन प्रणाली जुन खर्चिलो छ यो खर्चिलो निर्वाचन प्रणालीलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने मध्येका हौँ। त्यही भएर तपाईँले चुनावी प्रचारमा चाहिँ अलिकति ओझेलमा पर्नुभएको देख्नुभएको। अर्को कुरा के पनि हुँदो रहेछ भने नेपालको मिडिया पनि अलिकति बायस छ। काम गरेको व्यक्तिहरूलाई नदेख्ने ठुल्ठुला राजनीतिक दलहरूका अगाडि पछाडि मात्रै घुम्ने यो प्रवृत्तिले गर्दाखेरि चाहिँ नि जुन मतदाताहरूले चाहिँ नि स्वतन्त्र वा नयाँ पार्टी, नयाँ युवा के भन्छ नो नट अगेन भन्ने जुन माहौल बनिरहेको छ त्यसको मतलब के हो त भन्दा पुरानोलाई होइन नयाँलाई हो भन्दै गर्दाखेरि त मिडियाको फोकसिङ त नयाँलाई हुनुपर्ने हो नि त। तपाईँले देख्नुहुन्छ कुनै पनि मिडियामा नयाँ कुरा गर्नेहरूलाई ठाउँ दिएको देख्नुहुन्न नि। ठुला मेन स्ट्रिमका मिडियाहरूमा देख्नुहुन्न नि। त्यही तपाईँहरू जस्तै एउटा युट्युब च्यानलहरूले वा चाहिँ सोसल मिडिया चलाउनेहरूले मात्रै अलिकति प्राथमिकता दिएको देखिन्छ। ठुला मिडियाले त देखिँदैन।
मैले त बारम्बार भन्ने गरेको छु, कुनै पनि ठुलो मिडियामा मेरा प्रतिस्पर्धीहरू लगायतका कुनै पनि राजनीतिक ठुला दल भनिनेहरूका प्रतिस्पर्धीहरूलाई मेरो अगाडि ल्याएर तथ्यगत तरिकाले उनीहरूसँग एउटा बहसमा मात्रै राखिदिने हो भनेदेखि मैले उनीहरूको कसरी नाङ्गोपन देखाउनुपर्छ त्यो मलाई थाहा छ नि त। तर के छ त भन्दा यहाँ मिडिया बायस छ, हरेक मिडिया बायस छ हैन। त्यो तपाईँ युट्युब च्यानलदेखि लिएर ठुलो मेन स्ट्रिमको मिडियाहरूदेखिमा भन्दै गर्दाखेरि नाम नलिउँ, नेपालका ठुल्ठुला मिडियाहरू सबै बायस छन्। हो त्यो कारणले गर्दाखेरि के भएको छ त भन्दा हामीले गरेको प्रचार देखिएको छैन, ठिक छ, देखाइएको छैन, नियत वस्तु काम गरिन्छ। प्रतिस्पर्धीको कुरा गर्दा तपाईँको क्षेत्रमा पहिला काठमाडौँबाट मेयरमा उठेको रन्जु दर्शना, ईश्वर पौडेल, प्रदीप पौडेल, अब अहिले हेमराज थापा जस्ता उम्मेदवार कसरी आकलन गर्नुभएको छ उहाँहरूको? सबैभन्दा पहिला त तपाईँले यो प्रतिस्पर्धीको कुरा गर्दै गर्दाखेरि चाहिँ म नेकपा एमालेबाट प्रतिस्पर्धा गर्दै गर्नुभएको ईश्वर पोखरेललाई म मेरो प्रतिस्पर्धी ठान्दिनँ। किन म ठान्दिनँ त भन्दा योभन्दा अगाडिको निर्वाचनमा मतदाताहरूले पत्याएर नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीलाई दुईटैलाई नेकपालाई 2/3 नजिक हाराहारी पुर्याएर मत दिएको। कम्युनिस्टहरूको बाँदरे झगडाको कारणले गरेर नेपालको कम्युनिस्ट आन्दोलन त उनीहरूले पतन गराए हैन। विश्वमै उनीहरूले यति लज्जित काम गरेका छन् कि कम्युनिस्टहरूको कुनै नैतिक आधार नै छैन भोट दिनुपर्ने। त्यस्तै मेरो प्रतिस्पर्धीको चुक्कैमा चाहिँ अब तपाईँले तथ्याङ्कको रूपमा त म समय भयो भने भनौँला, अर्को प्रतिस्पर्धी भनेको चाहिँ नि नेपाली काङ्ग्रेसको प्रदीप पौडेल। उहाँ यो निर्वाचन क्षेत्रमा किन आउनुभयो त भन्दै गर्दा उहाँले तनहुँमा टिकट पाउनु भएन, त्यो भएर उहाँले ल्याइयो। नेपाली काङ्ग्रेससँग त काठमाडौँ क्षेत्र नम्बर 5 क्यान्डिडेटै रहेन रहेछ। यो त कस्तो त भन्दा बाहिरको देशबाट खेलाडी मगाएर क्लबले ल्याए जस्तै खालको उम्मेदवार हो उहाँलाई त भोट दिनुपर्ने। काङ्ग्रेसकै साथीहरूले उहाँलाई भोट दिनुभयो भनेदेखि त क्षेत्र नम्बर 5मा त काङ्ग्रेसको कहिले क्यान्डिडेट नै नहुने भयो। वर्षौँसम्म चाहिँ खटेर 30 वर्ष 40 वर्ष बस्नुपर्ने क्षेत्र नम्बर 5 का काङ्ग्रेसहरू, अनि टिकट दिने बेलामा चाहिँ कहाँको त भन्दा तनहुँको मान्छेलाई लिएर आएर टिकट दिनुपर्ने, यस्तो पनि विडम्बना हुन्छ। त्यो कारणले गर्दाखेरि फेरि उहाँको उम्मेदवारी भनेको चाहिँ कसलाई प्रधानमन्त्री बनाउनका लागि हो त भन्दा शेरबहादुर देउवालाई। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदाखेरि देशले यो हालतमा बेहोरी राखेको छ, 80 लाख युवा बेचिनु परेको छ, आज 21 खर्ब हाराहारीको चाहिँ हामी ऋणमा पर्नु परेको छ, 96% आयातमा निर्भर हुनु परेको छ, संसारको सबैभन्दा गरिबमा दर्ज हुनु परेको छ हैन। मुटुमाथि ढुङ्गा राखेर आफ्नो घर किचन चलाइराख्नु परेको छ। आज महँगी कहाँ पुगेको छ, पेट्रोलको भाउ कहाँ पुगेको छ, आलुको भाउ कहाँ पुगेको छ। एउटा महिलाले गृहिणीले चाहिँ आफ्नो के भन्छ त भन्दाखेरि किचन चलाउने अवस्था छैन। यस्तो अवस्थामा पुर्याउने को हो त भन्दा काङ्ग्रेस नै हो नि त। सबैभन्दा धेरै यो शासन सत्तामा बसेको को हो त भन्दा काङ्ग्रेस नै हो, एमाले नै हो। त्यही भएर उहाँहरूसँग नैतिक आधार नै छैन मत होइन। अब जस्तो रन्जु दर्शनाजी एउटा युवा क्यान्डिडेट हो, युवा हो, तर उहाँको के भयो त भन्दा उहाँ राजनीतिबाट ब्याक भइहाल्नु। ढलमलको कुरो भन्दा पनि राजनीतिलाई उहाँले अवसरको रूपमा मात्रै हेर्नुभयो। 5 वर्ष अगाडि उहाँ के गर्नुभयो त भन्दाखेरि मेयरमा उठ्नुभयो। मेयरमा उठिसकेपछि उहाँ साइलेन्स बस्नुभयो हैन। अब अहिले एउटा अवसर आएको छ चुनावमा, फुट के गर्नुहुन्छ त निक्लिनुहुन्छ। फेरि 5 वर्ष उहाँ चाहिँ नि लोड सेडिङ चलिहाल्छ उहाँको राजनीतिक जीवनमा हैन। त्यसै गरी के भन्छ हेमराज थापाजी पनि हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, तर राजनीतिक रूपमा उहाँ त्यति खारिनु भएको छ जस्तो मलाई लाग्दैन धेरै जसो साथीभाइहरूले। त्यही भएर मैले के भने गरेको छु भने मैले अस्ति एउटा फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ, सबैजनाले देशको विकास गर्ने भन्छन्, देशलाई समृद्ध बनाउने भन्छन्, देशमा सुशासन ल्याउने भन्छन्, तर कसरीमा त चर्चा भएको छैन नि। कहिले कहाँ कसरी विकास, यो विषयहरूमा चाहिँ उहाँहरूसँग चाहिँ त्यति ज्ञान छ जस्तो मलाई लाग्दैन। तपाईँ म्यानेजमेन्टको लेक्चरर पनि हुन्छ, जस्तै म तपाईँ अन्तिममा छु, जस्तै प्रदेशमा पनि त्यस्तै देख्यो नि म्यानेजमेन्ट नभएको। तपाईँ प्रदेशलाई कसरी हेरिरहनु भएको? होइन, प्रदेश भनेको त कस्तो त भन्दा यो सेतो हात्ती भयो। गरिबलाई हात्ती दान दिनु भन्ने कुरा चाहिँ र प्रदेश, नेपालको प्रदेश चाहिँ उस्तै भयो। हात्ती एकदम राम्रो हो हैन, त्यसलाई देखाउँदाखेरि चटक हेर्न मान्छे पनि आउँछन्, तर त्यो हात्ती पाल्न गरिबले सक्दैन। के गर्छ त भन्दा 200 किलो दिनको धान खान्छ, 300 लिटर पानी खान्छ। गरिबले कसरी पाल्छ त्यो हात्ती? सङ्घीयता त्यस्तै भयो हो। यो सङ्घीय व्यवस्थालाई तपाईँले चाहिँ प्रदेशलाई तपाईँले केही न केही म्यानेजमेन्ट गर्नु भएन भने नेपालको ऋण यति बढेर जाँदैछ कि यही प्रदेशलाई पाल्दै गर्दाखेरि हाम्रो बजेट राजस्व जुन छ, हाम्रो सङ्कलन, हाम्रो लक्षित राजस्व चाहिँ 12.4 खर्ब हो, 1240 अरब भन्छ।
त्यति हामी राजस्व सङ्कलन गर्छौँ र त्यो राजस्वले के गर्दैन त हाम्रो आम्दानी भनेको राजस्व हो। हाम्रो आम्दानी भनेको त तपाईँले जस्तो तलब पाउनुहुन्छ त्यो तपाईँको आम्दानी हो। त्यो तलब चाहिँ तपाईँले 50,000 पाउनुहुन्छ मानौँ, तर तपाईँको घर खर्च चाहिँ 70,000 छ। 20,000 तपाईँले कहाँबाट ल्याउनुहुन्छ? ऋण गरेर तपाईँले घर चलाउन सक्नुहुन्छ सधैँ? प्रदेश त्यस्तै भयो, यो सेतो हात्ती भयो, गरिबलाई दान दिए जस्तो भयो। त्यही भएर यसलाई हामीले कम गर्न सकेनौँ यो खर्चलाई भनेदेखि अबको 2080मा आँकडा नै म तपाईँलाई भनिदिन्छु, हरेक नेपालीको टाउकोमा 1 लाख ऋण जुनिन्छ। फेरि यो 5 वर्षभित्रमा नेपालीले 1.5 लाखभन्दा माथिको ऋण चाहिँ नि बेहोर्छ प्रत्येक नेपालीले। अनि त्यसैको लागि हामी प्रदेश पाल्ने, ऋण बोक्नका लागि प्रदेश पाल्ने हो भने ठिकै छ। गाडै भयो कि यो नचाहिँदो हो कि मिसम्यानेजमेन्ट हो तपाईँको? होइन, यो यस्तो हो, तपाईँलाई कुनै पनि चिज वास्तवमा प्रदेश भनेको के हो त, सङ्घीयता भनेको के हो त भन्दा यसलाई सङ्घीयतालाई बुझ्नुपर्छ पहिले। सङ्घीयता भनेको अधिकारको बाँडफाँड गर्ने एउटा शासकीय प्रणाली हो होइन। अधिकारलाई कसरी बाँड्ने त, कति तहमा बाँड्ने, 2 तहमा बाँड्ने कि 3 तहमा बाँड्ने कि 4 तहमा बाँड्ने कि त्यो राज्य हेरेर हुन्छ, आम्दानी हेरेर घाँटी हेरेर हाड लिनुपर्छ। हामीले 3 तहको संरचना बनायौँ। यो 3 तहको संरचनामा तेस्रो लेयर चाहिँ कस्तो हो त भन्दा न केन्द्रसँग राम्रो समन्वय गरेर उसले बजेट काम गर्न सक्छ, न स्थानीय तहलाई उसले कन्ट्रोलमा राख्न सक्छ। यो पेन्डुलम यो कामै नलाग्ने, न यसले केही गर्न सक्छ। कार्यकर्तालाई व्यवस्थापन गरेर व्यवस्थापनको लागि मात्रै खोलिदिएको, कार्यकर्ताको व्यवस्थापन कार्यकर्ताको व्यवस्थापनको लागि खोलिदियो र विदेशीको मार खेप्न नसकेर यो किसिमको चिज ल्याइयो, जसले गर्दाखेरि के गर्यो पनि खारेजी हो नि त। प्रदेशको खारेजी हुनै पर्छ र त्यसको बदलामा के हुनुपर्छ त, 2 तहको स्थानीय सरकार र केन्द्र सरकार हुने। स्थानीय सरकार र केन्द्र सरकारसँगै बिचको चाहिँ नि पहिला हाम्रो चाहिँ नि हामीले त के भनेको छ भनेदेखि अझ हामीले भन्यौँ नि पहिलाको 14 अञ्चल थियो नि, त्यो 14 अञ्चल भनेको त 14 प्रदेश हो नि त होइन। त्यो 14वटा प्रदेशबाट चाहिँ के गरिदिन्थ्यो त भन्दाखेरि शासन गरिन्थ्यो। आज 7वटा प्रदेशमा हामी आयौँ भनेपछि हामी त के गर्यौँ त भन्दा झन् खुम्च्याएर के गर्दैछौँ त भन्दाखेरि जनतालाई चाहिँ दिनुपर्ने सुविधाहरू आज काभ्रेको मान्छे कहाँ पुग्नुपर्छ, हेटौँडा पुग्नुपर्छ होइन, सिन्धुलीको मान्छे हेटौँडा पुग्नुपर्छ आफ्नो सेवा सुविधा लिनलाई, झन् खुम्च्यायौँ। यसको मतलब के त भन्दा तपाईँ जब आफ्नो आय स्रोतले धान्न सक्नुहुन्न, घर चलाउन सक्नुहुन्न भने तपाईँले कसरी त्यो चिजलाई चाहिँ नै के गर्नुहुन्छ त? आय स्रोत हुने चिज छैन, उत्पादनमा छैन होइन। उत्पादनले नै के गर्छ त भन्दा देशलाई समृद्धिमा लिएर जान्छ। आज 96% आयातमा निर्भर भएको देश नेपालभन्दा बाहेक विश्वमा अर्को छँदै छैन। तपाईँले गुगल पल्टाएर हेर्नुहोस्, मोबाइल हेर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, 96% आयात गर्ने देश है, इम्पोर्ट गर्ने देश नेपालभन्दा बाहेक विश्वमा अर्को कुनै देशै छैन। यस्तो त संसारमा काहीँ पनि हुँदैन नि। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तै सबै पार्टीहरूको घोषणापत्रमा हेर्नुहोस्, कोही समाजवाद भन्दैछन्, कोही साम्यवाद भन्दैछन्, कोही यो दिन्छु भन्दैछन्, त्यो दिन। तर कसरी पैसा कहाँबाट लिएर आउने? नेपालमा भएको पैसा कर्मचारी र नेता पाल्दै ठिक्क चाहिँ पुग्दैन भने कसरी? त्यो कोरा कागज भएन। आज देश कागजको देश बनाएको छैन, आर्थिक रूपमा टाँट पल्टिएको अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हरेक मतदाताले सोध्नुपर्छ, म तपाईँलाई अलिकति समय लिएँ, हरेक मतदाताले सोध्नुपर्छ कसरी? देशमा बजेट नै छैन भने त कसरी विकास गर्छस्? नेतालाई सोध्नुपर्छ, तिमीले कसरी विकास गर्छौ? हाम्रो आम्दानी यति, खर्च यति, कहाँबाट ल्याउँछौ तिमीले? जब तपाईँ पैसै छैन। अनि कम्युनिस्टको नेतालाई सोध्नुहोस्, 25% ब्याज ठोक्छ नि सहकारीले, जनतालाई त्यत्रो ब्याजको मारमा पार्ने कम्युनिस्टहरूको सबै सहकारी छ नि, त्यो सहकारी खोल्ने कम्युनिस्टहरूले 25% जनतासँग ब्याज लिएर अनि त्यो कम्युनिस्टले चाहिँ देशलाई समृद्ध गर्छ। 96% आयात गरेको देश समाजवादमा जान्छ, समाजवादमा जान्छ कि लिक्विडेसनमा जान्छ? यो टोड्ने कसरी? यो जुन व्यवस्था छ, तपाईँको त जम्मा 7 जना उम्मेदवार हुनुहुन्छ। यहाँ होइन, हाम्रो 31 जना उम्मेदवार हुनुहुन्छ देशैभरि। 31 जना उम्मेदवार हुनुहुन्छ र समानुपातिकमा 110 जना उम्मेदवार हुनुहुन्छ। प्रदेशमा पनि समानुपातिकमा पनि उम्मेदवार हुनुहुन्छ। यो तोड्नको लागि त यस्तो हो, तपाईँले र मैले एकजनाले मात्रै सक्ने होइन, मैले त बुझाउँदै जाने हो नि त। चेतनाको स्तर जनताको कस्तो छ, तपाईँलाई मैले यही कुरा गएर गाउँमा भन्यो भनेदेखि यो कुरा त कसैले बुझ्दैन नि त। बुझाइदिनु पर्यो नि त, त्यहाँ बुझेको मान्छेले बुझाइदिनु पर्यो क्या। बुझाउने कसले? बुझाउने त नेतृत्वले बुझाउने हो नि। बुझाउने त त्यही काङ्ग्रेस। सुन्नु न, काङ्ग्रेस र एमालेको मान्छेको चाहिँ देश होइन। आर्थिक रूपमा टाँट पल्टी चाहिँ भोलि उसको छोराछोरीले दुःख पाउँदैन भनेको। आज आफ्नो छोराछोरीलाई विदेशमा बेचिरहेको छ, उसलाई पीडा लाग्दैन? हरेकले आफ्नो छोरी अस्ट्रेलिया क्यानाडामा बेचिरहेको छैन? आज त्यो छोरीले कसरी त्यहाँनिर अस्ट्रेलिया क्यानाडामा आफ्नो जीवनशैली अप्नाइरहेको छ भनेर बाबुआमाले सोच्नु पर्दैन?
पार्टीको त हुइप लाग्छ नि, पार्टीको हुइप लाग्छ भनेर पार्टीभन्दा ठुलो देश हो, देशभन्दा ठुलो पार्टी हो। पार्टीको त्यही मानसिकताको कारणले गर्दाखेरि त आज संसारको सबैभन्दा गरिब भयो त। तपाईँ कुनै पार्टीमा हुनुहुन्छ भने तपाईँ म पार्टीको होइन नि, म तपाईँले के संसारको सबैभन्दा गरिब नेपाली भनेर हेर्छ नि त। बोर्डर पारी आने बित्तिकै दरिद्र भनेर हेर्छ नि त, खान नपाएर आएको भन्छ नि त। अर्काको देशमा टोयलेट सोर्न जाने, भाँडा मान्न जाने, कुचो लाउन जाने, बेल्चा हान्न जाने भनेको त्यो गरिबीको चरम पराकाष्ठ होइन। कुन चाहिँ नेपालीले तपाईँ भन्नु त अस्ट्रेलिया अमेरिका क्यानाडामा तपाईँको पनि साथी होला, कुन चाहिँले काम गरेको फोटो हालेको छ? खालि घुम्न गएको फोटो मात्रै हाल्छ नि। तपाईँ कुनैले देख्नु भएको छ काम गरेको फोटो हालेको? देख्नुहुन्छ? एउटा देखाइदिनुहोस् त फेसबुकमा। किन हाल्दैन त भन्दा नेपालीले तल्लो स्तरको काम गर्छ नि त त्यहाँनिर। केही होला नि, 5% होला नि राम्रो काम गर्ने, तर कसैले हाल्छ आफ्नो अफिसमा मैले यो काम गर्दैछु भनेर? किन तपाईँलाई थाहा छ नि त त्यहाँ अस्ट्रेलिया अमेरिकामा वा चाहिँ दुबई मलेसिया कतारमा नेपालीले के काम गर्छन् भनेर। अबको दिनमा कसरी जनतालाई के भन्न चाहनुहुन्छ अगाडि बढ्नको लागि? अबको दिनमा त जनतालाई त मैले भन्नै पर्दैन। निर्वाचन आयोगले जसरी नो नट अगेन भन्ने अभियान चल्यो त्यो त सबै भाइरल भयो नि, ट्रेन्डिङमा गयो नि, गएन हो? त्यही कुरालाई लिएर जानुपर्छ जनताले। अनि सार्थक कहिले बनाउनुपर्छ त? मङ्सिर 4 गते भोट हाल्ने बेलामा त्यसलाई सार्थक बनाउनुपर्छ। म नआउला, तर मेरो प्रतिस्पर्धीहरू काङ्ग्रेस र एमाले माओवादीको मान्छेलाई कुनै हालतमा जित्न दिनु हुँदैन। जनताले त्यो निर्णय गर्नुपर्छ। त्यो भन्दा हामी फेरि पनि जनता जागरुक भइसक्यो, हामी रटानतिर, तर फेरि तिनीहरूलाई नै भोट किन दिइरहन्? अनि तिनीहरूलाई नै भोट दिनुको मतलब चाहिँ कस्तो होइन? उनीहरूसँग पैसा छ, सत्ता छ, उनीहरूसँग डनबाद छ, उनीहरूसँग धनबाद छ। त्यो के त भन्दा त्यो फ्लोर क्रस गर्न सकिरहेको छैन। जनताले त काठमाडौँबाट जसरी चाहिँ मेयरलाई जिताए, जस्तो हर्क साङपाङलाई जिताए, यो के हो त भन्दाखेरि अब परिवर्तन हो है तिमी भनेको सङ्केत हो नि त। बुझ्नुपर्छ नि त होइन? आज बुझेन भने फेरि 5 वर्ष पछाडि बुझ्ला, वा चाहिँ एउटा आन्दोलनको नेतृत्व हामीले गरौँला। आजै सबै थोक भइहाल्छ, अहिले नै सबै भइहाल्छ। निर्वाचनको माध्यमबाट चाहिँ ड्रास्टिक चेन्ज आउँछ, रूपान्तरण आउँछ, म त्यो भन्दिनँ। तर यो के हो त भन्दा परिवर्तनको सङ्केत हो। म उम्मेदवार हुनु भनेको म उठ्नु नै जित्नु हो क्या। उनीहरूको विरुद्धमा खडा हुनु नै के हो त भन्दा जित्नु हो। आज जित्दिनँ होला, 5 वर्ष पछाडि जित्छु, आजै जित्छु। किन त? जनताले पत्याउनु पर्यो नि त। मैले यो भनेको कुरा कुनै गलत छ? देश 96% आयातमा निर्भर छ, गलत छ? हाम्रो राजस्वले के भन्छ हामी पालिँदैनौँ, हाम्रो आम्दानीले हामी पालिँदैनौँ, त्यो गलत छ? नेताहरूले आज देशलाई कहाँ पुर्यायो? 80 के भन्छ 21 खर्बको चाहिँ ऋणमा धकेलेको छ। 2080मा हरेक नेपालीको टाउकोमा 1 लाख रुपियाँ, यो गलत छ? कसैले यो काट्न सक्दैन नि। उद्योग कल कारखाना कसले बेचेको? काङ्ग्रेस एमाले माओवादी राप्रपा सबै मिलेर बेचे होइन? आज राप्रपाले हामी यसो गर्छौँ उसो गर्छौँ जुन भन्दैछ, राप्रपाको हिजो सरकार थियो त 5-5 सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदै गर्दा के हेरेर बसेका थिए? के घ्याक पसारेर बसेका थिए कुर्सीमा? त्यही भएर उनीहरूसँग केही योजनै छैन, भिजन नै छैन। कुनै पनि पार्टीको, कुनै पनि पुरानो पार्टीको एउटा क्यान्डिडेट मात्रै म बसेको कुर्सीको छेउमा लिएर आउनुहोस्, उसलाई गुवा पारेर रुवाइने भने आँकडामा त्यो मेरो जिम्मा भयो। किनभने त्यही दिन सकिन्छ, ऊ आउँदैन। लु प्रधानमन्त्री केपी ओलीले भूतपूर्व प्रधानमन्त्री केपीलाई लिएर आउनुहोस् त, त्यही दिन एकै दिनमा सिद्धिन्छन् उनी मसँग बस्यो भने। तर कुनै पनि गगन थापालाई लिएर आउनु त एकै दिनमा सिद्धिन्छन्। लु म हुँ भन्ने चाहिँ कम्युनिस्टका अर्को दोस्रो पुस्ताको नेतालाई लिएर आउनुहोस् त, एकै दिनमा सिद्धिन्छन् उनीहरू कहाँबाट चल्छन्, कसरी चल्छन्, उनीहरूको भत्ताको पेसा के हो सोध्नुहोस् न। उनीहरूका दोस्रो दर्जाको नेताहरूलाई, प्रदीप पौडेललाई उनको पेसा के हो भनेर सोध्नुहोस् न, के गरेर खान्छन् उनी? म त जस्तो कलेज पढाउँछु, लेक्चरर हो, व्यवसाय गर्छु नि, मेरो पेसा त्यो नि। उनीहरूको त राजनीति पेसा हो। ईश्वर पोखरेलको पेसा के हो? पानी ट्याङ्कीमा पैसा लुकाउने हो। कहाँबाट आउँछ? उनीहरूको खर्च कसरी चल्छ? यो कुरालाई चाहिँ जनताले अब बुझ्नुपर्छ के। अनि उनीहरू किन आउँदैनन् त भन्दा म जतिको पढे लेखेको युवासँग किन उनीहरू चाहिँ संवादमा आउन सक्दैन बा? हामी जस्तो युवासँग आउने बित्तिकै उनीहरू सिद्धिन्छ, चुटकीमै सिद्धिन्छन्। किन त? उनीहरूसँग केही छँदै छैन बोल्ने। भन्दैछु त उनीहरूसँग उठ्ने नैतिक आधार छैन। भोट माग्नेको त कुरै छोडिदिनुहोस् न। सागरी तपाईँ लगभग सबै भनिसक्नु। अन्तिममा क्षेत्र नम्बर 5 तपाईँ उठ्दै गरेको क्षेत्रलाई जनतालाई तपाईँको पार्टी नेपालीका लागि नेपाल पार्टी र शङ्ख चिन्हमा मतदान किन गर्ने भनेर छोटोमा भनिदिनुहोस्। शङ्ख चिन्हमा मतदान गर्ने 5 नम्बर क्षेत्रका उम्मेदवारहरूलाई म के भन्छु भने, जसरी नो नट अगेन भन्ने आएको छ नि, पुरानालाई बहिष्कार गरौँ, नयाँलाई के गरौँ त भन्दा लिएर आउँ। र म के आह्वान गर्छु भनेदेखि क्षेत्र नम्बर 5 कै वासीहरूले हामी जस्तै जो नयाँ पुस्ताका प्रतिस्पर्धी आउनुभएको छ, एउटा फोरम बनाऊ, एउटा ठाउँमा बसौँ, हाँडी गाउँको चोकमा बसौँ, टोखाको चोकमा बसौँ, बुढा नीलकण्ठको कुनै एउटा वडामा बसौँ र बहस गरौँ।
त्यहाँबाट प्रतिस्पर्धा गरौँ कि जसको योजना राम्रो छ, जसको भिजन राम्रो छ, भोलि गएर कार्यान्वयन गर्न सक्छ, सरकारलाई दबाब दिन सक्छ, उत्तरदायी बनाउन सक्छ, सरकारका हरेक संरचनालाई उत्तरदायी बनाउन सक्ने क्षमता भएको मान्छेलाई त्यहाँनिर उहाँहरूले पुर्याउनुपर्छ। विकास भन्ने कुरो चाहिँ एउटा पाठ हो, तर विकास त्यति बेला सम्भव हुन्छ जति बेला तपाईँले तपाईँसँग भएको आम्दामीलाई विकासमा लगाउनुहुन्छ। हाम्रो आम्दामी विकासमा खर्च गर्न छँदै छैन, कहाँबाट विकास हुन्छ? त्यही भएर हरेक मतदाताले सोच्नुहोस्, त्यो कुरालाई संसदमा गएर सही ढङ्गले परिचालन। मैले भन्दैछु, राजस्वको 40% रकम जबसम्म विकासमा छुट्याइएन, हाम्रो 12.4 खर्बको राजस्व सङ्कलन गर्ने जुन लक्ष्य छ त्यसमध्येको 40% जबसम्म पुँजीगत खर्च चाहिँ बनाइँदैन तबसम्म विकासै सम्भवै छैन। पञ्चायतकालमा किन संरचनाहरू बने त भन्दा के भन्छ, पुँजीगत खर्च चाहिँ 70%, चालु खर्च चाहिँ 30% थिए त्यति बेला, त्यतिसम्म थियो। विकासमा त्यसरी बजेट छुट्याइन्थ्यो अनि विकास सम्भव भयो नि। आज हामीले देखिने गरी पूर्व पश्चिम राजमार्गदेखि लिएर हरेक योजनाहरू देख्छौँ, उद्योग कल कारखानाहरू खुलेको देख्छौँ नि। त्यस बेलाको डिप्लोमेसी हरेक कुरालाई चाहिँ ट्याकल गर्न सक्ने र अहिले हाम्रो बिग्रेको जुन डिप्लोमेसी छ त्यो डिप्लोमेसीलाई पनि सही ढङ्गले चाहिँ के भन्छ कन्ट्रोल गर्न सक्ने को छ त क्यान्डिडेट? त्यो क्यान्डिडेट हेर्नु, संसद के हो बुझेको मान्छेलाई मत हाल्नुहोस् भनेर भन्छु। संसद के हो भन्ने नै नबुझेका मान्छेहरूलाई मत हालेर तपाईँको मत खेर नफाक्नुहोस् भन्नको लागि म 5 नम्बरदेखि देशैभरिका के भन्छ जति पनि मतदाता हुनुहुन्छ उहाँहरूलाई शङ्ख चुनाव चिन्हमा समानुपातिकमा पनि प्रत्यक्षमा पनि हाम्रा उम्मेदवारलाई मतदान गरेर नेपालका लागि नेपाली पार्टीलाई राष्ट्रिय पार्टी, कम्तीमा राष्ट्रिय पार्टी र बढीमा भोलि त्यो ठाउँमा पुग्दै गर्दाखेरि सरकारलाई सही ढङ्गले परिचालन गर्न सक्ने हैसियतमा पुर्याइदिनुका लागि हार्दिक अनुरोध पनि गर्दछु। सर, समय र संवादको लागि निकै धन्यवाद। एकदमै धेरै धेरै धन्यवाद। तर छोटो समयमा राम्रो कुराकानी गर्ने जुन मौका दिनुभयो तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।